मिलले दुई वर्ष अघि खरिद गरेको 27 लाख क्विन्टल उखुको किसानलाई 62 करोड 72 लाख बढ़ी तिर्न बाँकी रहेको छ। दुई वर्ष अघिको उखुको मूल्य अहिलेसम्म नपाउँदा खेती लगाउँदा ऋण गरेको पैसा दोब्बर भइसकेको भन्दै त्यो पैसा कसरी तिर्ने भन्ने चिन्ता उखु किसानमा रहेको छ। उखु मिलले समयमै उखुको मूल्य नदिएका कारण पछिल्लो समय सुनसरी मोरङका किसानहरू उखु खेतीको विकल्प समेत खोज्न थालेका छन्। मिल मालिकहरू यो दुई सालदेखि पेमेन्ट राम्रोसँग गरेको छैन। हामीहरू जग्गा धितो राखेर र जेवर बन्की राखेर लेबरहरूले पेमेन्ट गरे, अहिलेसम्म पैसा दिएको छैन। अब भन्छ मालिक कि 29 यो उखु पेडेपछि 29 दिनको भित्रमा हामी पैसा दिन्छु। त हामी फेरि सुरु गरे उखु लगाउनलाई। उखुमा त धेरै फाइदा छ, धान भन्दा गहुँ भन्दा राम्रो फाइदा उखुमा छ। लेकिन मिल मालिक समयमा पर्मेन्ट गर्दाखेरि अरू हामीहरू राम्रोसँग उखु खेती गर्छु। 27 लाख मेट्रिक टनसम्म उखु पेलेर चिनी उत्पादन गर्ने क्षमता राख्ने मिलले किसानबाट खरिद गरेको उखुको मूल्य भुक्तानी समयमा नै गर्न नसकेपछि उद्योग समेत संकटमा परेको छ। उचित मूल्य नपाएर किसानले उखु खेती गर्न नै छाडेपछि उद्योगले नोक्सानी बेहोर्नु परेको छ। किसानहरूमा एउटा जुन निराशजनक वातावरण थियो त्यसलाई चाहिँ हामीले चाहिँ सुधारको क्रममा अगाडि लाँदैछौँ र टेक्नोलोजीहरू पनि नयाँ नयाँ प्रविधि अपनाएर चाहिँ किसानको खेतमा योभन्दा अगाडि उत्पादन भएकोलाई चाहिँ कसरी चाहिँ वृद्धि गरेर लैजाने, पर बिघाको जुन एभरेज 200 क्विन्टल छ, 500 हजार क्विन्टलसम्म कसरी चाहिँ उत्पादन गर्न सकिन्छ, त्यसको लागि हामी प्रविधिहरू छिनाउँदैछन् र हाम्रा प्राविधिकहरू प्रत्येक किसानको घर दैलोमा गएर चाहिँ आवश्यक सहयोगहरू समेत गरिरहेछन् र उत्पादन वृद्धि हुने बित्तिकै किसानको चाहिँ उत्पादन वृद्धि भएपछि उसको चाहिँ आमदानीको स्रोत अटोमेटिक बढ्छन् र उसमा जुन निराशजनक एउटा वातावरण जुन छ त्यो चाहिँ आफै चाहिँ न्यूनीकरण हुँदै जान्छ। मिल संघको स्वामित्वमा भएको 32 बिघा जमिनमा आफैले उखु खेती लगाउने गरे पनि उद्योगका लागि त्यो पर्याप्त छैन। किसानले कम क्षेत्रफलमा मात्र उखु लगाएको कारण इस्टर्न सुगर मिलले अहिले 10 लाख क्विन्टल उखु मात्र पाउने अवस्था देखिएको छ। मिल सञ्चालनमा आएपछि सुनसरी र मोरङ जिल्लाका 4,515 हेक्टर जमिनमा उखु खेती भएको थियो। करिब 7,000 परिवार उखु खेतीतर्फ लागेका थिए, तर अहिले उखु खेती मासेर किसानहरू अन्य खेतीतर्फ लागेका छनृ।